हेलो एभ्रीवान, वेलकम टु माई च्यानल सामेल टिप्स। तपाईँहरूले यस च्यानलमा म धेरै धेरै स्वागत गर्दछु हृदयबाट। आज चाहिँ दर्शकबिन मैले तपाईँहरूको बिचमा एउटा छुट्टै प्रकारको भिडियो लिएर आइपुगेको छु। आज चाहिँ म तपाईँहरूको बिचमा मेरो आफ्नै च्यानल सामेल टिप्सको बारेमा हल्का तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। यस भिडियोलाई चाहिँ कृपया गरी अन्तिमसम्म हेरिसा दिनुहोला। दर्शकबिन, तपाईँहरूलाई थाहा नै छ होला, यस सामेल टिप्स च्यानलमा चाहिँ मैले विगत धेरै महिना अघिबाट चाहिँ ठुला ठुला सेलिब्रेटीहरूको, नेताहरूको, होइन, कलाकारहरूको, सङ्गीतकारहरूको, तपाईँहरूको माझमा मैले लाइफ स्टाइलहरू ल्याइरहेको थिएँ। साथै तपाईँहरूले अति नै मन पराउनु नेपालको दुई चर्चित सिरियलहरू भुन्टी कान्छीको हल्का रिभ्यूहरू पनि मैले ल्याइरहेको थिएँ। एकदमै तपाईँले मन पराउनु भएको थियो दर्शकबिन। यसै गरी तपाईँले मेरो च्यानलमा चाहिँ हाल पनि अहिले झन्डै 47,000 सब्सक्राइबर चाहिँ तपाईँले पुऱ्याइदिइसक्नु भएको थियो है। तपाईँले धेरै धेरै मेरो हृदयबाट तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। यो चाहिँ तपाईँलाई मैले धन्यवाद दिएर पनि पुग्दैन, यो मेरो कारणले गर्दा होइन। यो सामेल टिप्स च्यानल भने चाहिँ तपाईँको पनि हो र मेरो पनि हो। तर दर्शकबिन, तपाईँहरूलाई थाहा नै होला युट्युब चलाउन एकदमै गाह्रो पर्छ। दर्शकबिन, अबदेखि चाहिँ मैले यो रिभ्यूको कुराहरू, मैले भुन्टी कान्छीको रिभ्यू अनि यो विभिन्न सेलिब्रेटीहरूको लाइफ स्टाइलको भिडियोहरू चाहिँ मैले ल्याउने छैन। किनभने दर्शकबिन, तपाईँले ध्यान दिएर सुन्नु सक्नुहुनेछ, यसरी नसुतिकन अरूको भिडियोहरू, अरूको कन्टेन्टहरू, होइन, अनि जताभावी पनि अरूको जीवनको कुराहरूलाई चाहिँ, अनि पुलिसले रिसर्च गरिरहेको कुराहरूलाई चाहिँ आफ्नो युट्युब च्यानलमा हाल्नु, भ्युजको लागि डलरको रूपमा हाल्नु भने चाहिँ डलरको लोभमा, होइन, भ्युज बढाउनुको निम्ति आफ्नो युट्युब च्यानलमा हाल्नु चाहिँ एकदम, यो चाहिँ इलिगल हो, यो चाहिँ गैर कानुनी हो। अनि यस्तो युट्युब च्यानलहरूलाई चाहिँ छिटै नै बन्द गर्दैछन् अनि खोजिरहेको छन् पुलिसहरूले। यसै कारणले गर्दा दर्शकबिनहरू, मैले पनि अब सतर्कता अप्नाएर चाहिँ यो भुन्टी कान्छीको रिभ्यू साथै विभिन्न मान्छेहरूको लाइफ स्टाइलको कुराहरू चाहिँ म तपाईँको माझमा ल्याउनु छैन। तर दर्शकबिन, एउटा खुसीको खबर, मैले चाहिँ अबदेखि तपाईँहरूको माझमा भने चाहिँ तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुने आइडियाहरू चाहिँ मैले तपाईँहरूको बिचमा ल्याउँदैछु। कसरी भन्दाखेरि, युट्युब च्यानल कसरी खोल्ने अनि यसलाई कसरी ह्यान्डलिङ गर्ने, टाइटलहरू कसरी राख्ने, थम्बनेल कसरी बनाउने, ब्याङ्क एकाउन्ट कसरी जोड्ने, होइन, युट्युबलाई कसरी सजिलै मनिटाइज गर्ने, अनि फेसबुकबाट कसरी पैसा कमाउने, विभिन्न अनलाइनको माध्यमबाट कसरी पैसा कमाउने, टिकटकको माध्यमबाट कसरी पैसा कमाउने, यस्तो विभिन्न तपाईँलाई महत्त्वपूर्ण घरमै बसी बसी कमाउन सक्नुहुने यस्तो विभिन्न कुराहरूको भिडियोहरू म तपाईँको माझमा ल्याउँदैछु। यानि कि भन्नुपर्दा चाहिँ टेक्निकल सम्बन्धी भिडियोहरू मैले तपाईँको माझमा ल्याउँदैछु। प्लिज तपाईँले मलाई हेल्प गर्नुहोला, निरन्तर मेरो भिडियोहरू तपाईँले हेरिदिइराख्नुहोला। भुन्टी कान्छी मात्र होइन, तपाईँले भुन्टी कान्छी त कान्छी अफिसियल र सुकुमाया टिभीबाट पनि हेर्न सक्नुहुनेछ, तर मेरो यो सानो सामेल टिप्स च्यानललाई भने तपाईँहरूले म बिन्ती गर्दछु, नभुल्दिनु होला दर्शकबिन। अब भनेपछि तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुनेछ मेरो च्यानलको माध्यमबाट, म तपाईँहरूले सिकाउनेछु। दर्शकबिन, आजले यति नै धन्यवाद, बिदा पाऊँ, जय नेपाल। त्योभन्दा अगाडि अब भोलिबाट निरन्तर रूपमा टेक्निकल भिडियोहरू आउनेछ। आजले यति नै।